All right, so we continue with what we were doing. Passive. Okay, so today we have a little different. We did already, हामीले पहिलो क्लासमा के गरियो? Simple present र simple past लाई passive मा कसरी लिएर जाने हो के न? Simple present र simple past लाई कसरी लिएर जाने भन्ने कुरा त हामीले गरियो. त के छ त एउटा कुरा के बुझ्नु पर्यो त भन्दाखेरिमा passive बनाउनको लागि मैले के भनिसके त एउटा हामीले एउटा फर्मुलालाई राम्ररी अध्ययन गर्न सकियो भने passive बनाउँदा एक्टिभ मा कस्तो हुन्छ त सेन्टेन्स को स्ट्रक्चर subject plus auxiliary verb plus subject plus ox verb right auxiliary verb plus main verb हुन पनि सक्छ नहुन पनि सक्छ त्यही भएर इन्भर्टेड कमामा auxiliary verb के हो भन्ने थाहा छैन भने अध्ययन गर्नु पर्यो त्यसको लागि अनि त्यसपछि मेन verb छ हो के न प्लस object हुन्छ अब passive मा के हुन्छ त यो passive कसो बन्छ त object अगाडि आउँछ object right plus auxiliary verb छ भने त्यही अनुसार object अनुसार auxiliary verb परिवर्तन हुन्छ the auxiliary verb is according to the object here the auxiliary verb is according to the subject अनुसार हुन्छ जस्तै I सँग have हुन्छ he सँग has हुन्छ राइट he सँग त have हुँदैन नि अब they सँग have हुन्छ they are हुन्छ he is हुन्छ त्यही अनुसार अगाडि के छ त्यही अनुसार auxiliary verb के हुन्छ भन्ने कुरा थाहा हुन्छ प्लस हामीलाई के चाहिन्छ be verb फेरि be verb भनेको के हो एकचोटी सर्व गरिहालौं is am I was were being र being प्लस मेन वर्ब कुन रूपमा जान्छ main verb verb 3 मा जान्छ भनेको पास्ट पार्टिसिपल भनेपछि वर्बका पास्ट पार्टिसिपल चाहिएको प्लस बाइ सब्जेक्ट भनेपछि एक्टिभलाई प्यासिभमा लैजान त आयो भनेपछि अब्जेक्ट त चाहियो यदि कुनै कुनै वर्ब छन् जसले के लिँदैनन् अब्जेक्ट लिँदैनन् जस्तै आइरन आइरन भनेको आइरन भन्न खोजेको हैन आई रन अब त्यहाँ आई रन व्हाट म के रन गर्छु अब्जेक्ट लियो यो सेन्टेन्समा लिएन भनेपछि यसको के हुँदैन प्यासिभ हुँदैन त्यो कुरा पनि बुझ्नु पर्यो अब्जेक्ट लिने वर्ब छ भने मात्रै त्यसको प्यासिभ बनाउन सकिन्छ अब्जेक्ट लिने वर्बहरुलाई ट्रान्जिटिभ वर्ब भनेर भनिन्छ अब्जेक्ट नलिनेलाई इन्ट्रान्जिटिभ वर्ब भनिन्छ आई इट एप्पल इट त केही न केही त खानु पर्यो नि हो त्यसले अब्जेक्ट लियो कि लिएन यु इट एन अब्जेक्ट राइट आई पुट व्हाट आई पुट समथिङ राइट आई पुट एन अब्जेक्ट आई पुट अ पेन अब्जेक्ट लियो भनेपछि पुट के हो त ट्रान्जिटिभ वर्ब हो यसको प्यासिभ बन्छ हो के न हो यो कुरा थाहा हुनु पर्यो ट्रान्जिटिभ र इन्ट्रान्जिटिभ त्यो कुरा थाहा भएपछि अझ हेल्पफुल हुन्छ हामीलाई प्यासिभमा लैजानको लागि अब हेरौँ अब हामी पहिला त्यो सेन्टेन्स स्ट्रक्चरमा जानभन्दा पहिला यो जुन रूप छ त्यसमा जानभन्दा पहिला हामीले केही सिम्पल चिजहरू हेरौँ फर एक्जाम्पल हामीले एक्टिभमा many times most of the times we have to construct a sentence where we use to for example when do you use the word to कतिखेर युज गर्नुपर्ने हुन्छ हामीलाई I have to clean my room I have to he needs to right he needs to study for the exam all right you have to sleep well so that you don't sleep in the class क्लासमा झोल्न थालेपछि त you have to त आयो नि to पछि कस्तो वर्ब आएको छ I have to you have to she has to
दे निड टु कुन वर्ब आएको छ वर्ब 1 आएको छ शी सँग पनि वर्ब 1 आएको छ ही सँग पनि वर्ब 1 आएको छ दे सँग पनि वर्ब 1 आएको टु पछि जहिले पनि वर्ब 1 आएको छ एक्टिभमा यस्तो सेन्टेन्स आयो भने के आयो भने यस्तो सेन्टेन्स आयो भने प्यासिभ कस्तो बन्छ त टु बी प्लस verb 3 be plus verb 3 for example एउटा example ल्याऊ she has to clean the office हो गएन has to clean कुन टेन्स हो यो यहाँ टेन्सको कुरा गर्दाखेरि दाइ ह्याज सँग त verb 3 आउनु पर्ने हो भन्ने कुरा छैन टु ले जहिले पनि के लिन्छ verb 1 लिन्छ उनले गर्नु पर्छ यो टेन्स तिर भन्दा पनि मुड तिर जान्छ के मुड भन्छ यसलाई के भन्छ मुड गर्नु पर्छ गरे हुन्थ्यो खाए हुन्थ्यो म चाहन्छु कि तिनले सर्टन मुडहरु जनाउँछ हो के न यस्तो भयो भने यसलाई पनि त प्यासिभमा लैजान जान्नु पर्यो प्यासिभको रूप कस्तो हुन्छ त अफ कोर्स के हुनु पर्यो क्लीन गर्ने त के हो अफिस हो the office हो के न अब्जेक्ट अगाडि जान्छ the office अनि अफिस सँग यो ऑक्सिलरी वर्ब हो के न ऑक्सिलरी वर्ब त्यसपछि के छ has अनि उले भन्छ कि के भन्छ टु बी थप्नु पर्छ रे के गर्नु पर्छ रे has to be आयो टु बी अनि त्यसपछि के हुन्छ क्लीन अब बाँकी रहेको के त बाइ हर उनीद्वारा हर शी चाहिँ हर बन्छ the office has to be cleaned by her ठीक छ the office has to be cleaned by her अब मैले त्यसै गरिकन अर्को सेन्टेन्स दिएँ मैले के दिएँ त भन्दाखेरिमा we must let me just check oops we must do it before it is late एक्टिभमा छ कि प्यासिभमा छ एक्टिभमा छ केमा छ एक्टिभमा छ अब यसलाई प्यासिभमा लिएर जानु पर्यो वी मस्ट आयो यहाँ कुनै टेन्स त होइन नि यो हामीले 12 वटा टेन्स जुन पढियो त्यो 12 वटा टेन्सको रूप त यहाँ देखिदैन नि हामीले कुनै चीज गर्नु पर्छ मुड देखायो इट इज कम्पल्सरी हो के न यस्तोमा कसरी चेन्ज गरिन्छ अब प्यासिभ कसरी बनाइन्छ डु के गर्ने हो अब्जेक्ट के हो यहाँ अब्जेक्ट भनेको अब्जेक्ट के हो इट गर्ने के हो गर्ने त इट हो अब्जेक्ट अगाडि आयो इट अनि त्यसपछि अघि जस्तै ह्याज ह्याभ भयो जस्तै पहिलो सेन्टेन्समा हामी के गरेका थियौं ह्याज थियो ह्याज लथ्यौं भने चाहिँ यसमा पनि के जान्छ इट मस्ट अनि त्यसपछि के भन्छ मुड यस्तो मुडमा चाहिँ के हुन्छ बी इट मस्ट के त बी टु छैन नि त यहाँ त हैन त्यही भएर इट मस्ट बी डु को verb 3 done by कौनद्वारा by us अब before it's too late अझ थप्न मन छ भने it must be done before it is too late by us गरे नि हुन्छ के गरे नि हुन्छ before it is late by us गरे नि
हुन्छ है must be done कुरो बुझ्यौ कुरो बुझिन्छ कि बुझिँदैन बुझिन्छ ल अब त्यसै गरिकन अर्को ल्याउँ अर्को के ल्याउँ त अर्को मोड people cannot explain the theory of okay which theory of let's take a theory Big Bang. theory of everything let's say theory of everything Everything. कुनै एउटा theory छ जुन theory of everything भनिन्छ यो मान्छेले एक्सप्लेन गर्न सक्दैनन् हेलो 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 नसुताऊ you cannot sleep in the class right now यो एक्टिभमा छ कि प्यासिभमा छ एक्टिभमा छ किन एक्टिभमा छ घनश्याम सुत्वा महाराज किन यो छ कसले गरेछन् पिपल द्वारा गरिएको गरे त पिपल द्वारा त हो सब्जेक्ट अगाडि आयो सब्जेक्ट आएको छ कि छैन त्यही भएर गर्ने काम के हो त एक्सप्लेन अब यो टेन्स दाइ यो कुन टेन्स हो भनेर सधैँ सबैलाई जान्न मन लाग्छ कि लाग्दैन तर टेन्सको रूपमा जाँदैन किनभने टेन्सको त तिमीले 12 वटा जुन स्ट्रक्चरहरू पढाएको छौ त्यसमा त जाँदैन नि जान्छ किनभने त्यसमा त क्यानट छैन क्यान भन्ने छ कतै छैन नि हो यो चाहिँ टेन्स भनिदैन यसलाई मुड भनिन्छ यो गर्न सकिँदैन मैले अघि भने नि हेल्प पाउनु पर्छ हामी रेस्पेक्ट गर्नु पर्छ यी कुराहरू भनेपछि यस्तोलाई चाहिँ कसरी परिवर्तन गर्ने के हो त एक्सप्लेन गर्ने के हो The theory of everything right so therefore object is the theory of everything so भनेपछि the object The object is the theory of everything.